सो हेलो गाइज वेलकम ब्याक अगेन टु माई युट्युब च्यानल। सो आज हामी फेरि खेल्नेछौँ माइनक्राफ्ट। सो माइनक्राफ्ट सर्भाइभल सिरिजको एपिसोड नम्बर 8। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स गेट स्टार्ट। हामी हुँदाहुँदै त सरुर राजालाई लान सक्दैनस्। खुरुक्क आफ्नो बाटो लाग। आगोलाई छुने प्रयास नगर। टाढैबाट हेर, बोल्न सक्छ। सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ होइन हजुरहरूलाई म एउटा कुरा भन्न चाहन्छु। सो आई एम भेरी क्लोज टु 50 सब्सक्राइबर। सो यदि हजुरहरूले अबसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ होइन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। सो मेरो 50 सब्सक्राइबर चाहिँ चाँडोभन्दा चाँडो पुऱ्याइदिनु होला। सो यति नै हो है। मालुम है तेरो बापको मा सिका चल। सो लेट्स गेट स्टार्ट। सो मैले चाहिँ मेरो वर्ल्डमा होइन हल्का एक्सप्लोर गरेको थिएँ होइन। अनि त्यो एक्सप्लोर गर्दाखेरि चाहिँ मैले धेरै नयाँ नयाँ आइटम्सहरू चाहिँ भेटाएँ, जस्तै कि ग्लोइङ स्याङ्क होइन। अनि म केपतिर पनि गएको थिएँ होइन। सो केप जाँदाखेरि चाहिँ मैले डिप स्लेटहरू भेटाएँ, टफ भेटाएँ होइन। अनि केप एक्सप्लोर गर्दा गर्दै मैले ग्लो लिचन पनि भेटाएँ। त्यो सँगसँगै म नेदर पनि गएको थिएँ होइन। अनि नेदर गएको बेला मैले स्ट्रुम लाइट पनि भेटाएँ। अनि मैले ग्लो स्टोन पनि भेटाएँ, नेदर क्वार्ट्सहरू पनि भेटाएको थिएँ है। सो मैले मेरो वर्ल्डमा चाहिँ होइन एउटा फार्म चाहिँ एड गरेको छु, त्यो भनेको चाहिँ होइन सेमी अटोमेटिक काउ फार्म। सो म हजुरहरूलाई देखाउँछु है त। सो यहाँ चाहिँ मैले सेमी अटोमेटिक काउ फार्म बनाएको छु है। सो म हजुरहरूलाई भन्छु है त यो कसरी वर्क हुन्छ भनेर। सो हजुरहरूले माथिको भाग चाहिँ देख्न सक्नुहुन्छ होइन। सो त्यहाँ चाहिँ काउलाई ब्रिड गराउने है। सो त्यो काउ चाहिँ ब्रिड गरिसकेपछि चाहिँ होइन यहाँ तल चाहिँ खस्छ है। सो म हजुरहरूलाई देखाउँछु है माथिबाट। सो पहिला सुरु चाहिँ यहाँबाट काउलाई चाहिँ ब्रिड गराउने है। सो त्यो ब्रिड गराइसकेपछि चाहिँ यो तल खस्छ है। सो म तल आउँछु अनि हजुरहरूले यहाँ बटन देख्न सक्नुहुन्छ होइन। सो यहाँ बटनमा क्लिक गर्ने अनि क्लिक गरिसकेपछि चाहिँ होइन जवान काउहरू चाहिँ सबै मर्छ होइन। अनि बच्चा काउहरू चाहिँ बाँकी रहन्छ है। सो हजुरहरूले देख्न सक्नुहुन्छ होइन सबै जवान काउ चाहिँ मरिसकेको छ, तर त्यो बच्चा चाहिँ बाँचिरहेको छ है। अनि काउले दिने आइटम्सहरू चाहिँ होइन यो चाहिँ यसमा कलेक्ट हुन्छ है। सो मैले बिफ र लेदरहरू चाहिँ पाएको छु है, हजुरहरूले देख्न सक्नुहुन्छ। सो यति चेन्ज चाहिँ मैले मेरो वर्ल्डमा गरेको छु है। सो आजको मेन काम भनेको चाहिँ होइन भिलेजर्सहरूलाई घर बनाउने हो है। सो मेरो भिलेजर्सले चाहिँ होइन अबसम्म पनि राम्रो घर पाएको छैन। सो आज चाहिँ उनीहरूलाई म घर बनाउने छु है। सो यो घर चाहिँ पुरै अन्डरग्राउन्ड हुनेछ है। सो किनभने ग्राउन्डमा बनायो भने चाहिँ जम्बिजहरूले भिलेजर्सलाई अट्याक गर्न सक्छ, त्यसैले म चाहिँ भिलेजर्सहरूको घर चाहिँ होइन अन्डरग्राउन्डमा बनाउँछु है। सो यो एरियामा चाहिँ म अन्डरग्राउन्ड बेस बनाउँछु है भिलेजर्सहरूको लागि। सो पहिला सुरु चाहिँ चाहिने सामानहरू चाहिँ कलेक्ट गरौँ है। सो मैले चाहिने सामानहरू चाहिँ कलेक्ट गरिसकेको छु है। सो अब नेक्स्ट काम भनेको चाहिँ होइन म पहिला सुरु चाहिँ होइन हिडन स्टेयरकेस बनाउँछु है। सो यो हिडन स्टेयरकेस चाहिँ होइन अन्डरग्राउन्ड बेस जानको लागि चाहिँ बनाउँछु है। सो हामीलाई यो हिडन स्टेयरकेस बनाउनको लागि चाहिँ हामीलाई 10x8 को स्पेस चाहिँ खाली चाहिन्छ है। यो साइडबाट चाहिँ होइन 10वटा ब्लक चाहिँ फुटाम है त। सो लेट्स गेट स्टार्ट। सो 1 2 10। सो यो साइडबाट चाहिँ 8वटा ब्लक चाहिँ फुटाम है त। सो मैले एउटा ब्लक चाहिँ अलरेडी फुटाइसकेको छु, अब 7वटा ब्लक चाहिँ फुटाम है त। सो मैले 7वटा ब्लक पनि फुटाइसकेँ। अब अर्को काम भनेको चाहिँ होइन अब हामीले 6 ब्लक डिप चाहिँ खन्नुपर्छ है त। सो मैले अलरेडी एउटा ब्लक चाहिँ खनिसकेको छु होइन। सो अब 5 ब्लक चाहिँ तल खनम है त। सो लेट्स गेट स्टार्ट। सो 5 ब्लक चाहिँ खन्न सकिसकेको छैन। अब यो पुरै एरिया चाहिँ क्लियर गरौँ है। सो गाइज है पुरै एरिया चाहिँ क्लियर गर्न सकिसकेको छ है। सो अब चाहिँ होइन हिडन स्टेयरकेस बनाउन चाहिँ सुरु गरौँ है। सो पहिला सुरु चाहिँ होइन 3 ब्लकको ग्याप राख्नु होला है। सो 3 ब्लकको ग्याप राखी चाहिँ होइन यसरी स्टिकी पिस्टन चाहिँ 4वटा हाल्नु होला है। सो हजुरहरूले देख्न सक्नुहुन्छ। सो फेरि अर्को 4वटा स्टिकी पिस्टन चाहिँ भीमा यसरी राख्नु होला है। सो यति गरी चाहिँ होइन राइट साइडमा चाहिँ 3वटा स्लाइम ब्लक चाहिँ यसरी हाल्नु होला है। अनि लेफ्ट साइडमा चाहिँ 3वटा यसरी हनी ब्लक चाहिँ राख्नु होला है। अनि फेरि 4वटा ब्लक चाहिँ होइन यसरी हाल्नु होला है। अनि 4वटा ब्लक यसरी हाल्न सकेपछि चाहिँ होइन अनि रेस्टो रिपिटर चाहिँ होइन स्लाइम ब्लकसँग फेस हुने गरी राख्नु होला है यसरी। अनि रेस्टो रिपिटरको पछाडि 2टा रेस्टो डस्ट पनि हाल्नु होला है यसरी। अनि फेरि एउटा ब्लक चाहिँ हाल्नु होला है। अनि त्यो ब्लक माथि चाहिँ रेस्टो रिपिटर यसरी हाल्नु होला है। अनि हामीले फर्स्टमा रेस्टो रिपिटर हालेको थियौँ नि होइन, त्यो रेस्टो रिपिटरलाई चाहिँ 2 चोटि यसरी क्लिक गर्नु होला है। अनि हामीले भर्खर हालेको रेस्टो रिपिटरमा पनि 3 चोटि यसरी क्लिक गर्नु होला है। अनि यति क्लिक गरिसकेपछि चाहिँ होइन फेरि 2टा ब्लक चाहिँ यसरी हाल्नु होला। अनि त्यो रेस्टोन रिपिटरको ठ्याक्कै पछाडि एउटा रेस्टोन डस्ट हाल्नु होला। अनि रेस्टोन डस्ट हाल्न सकेपछि चाहिँ होइन रेस्टोन रिपिटर यसरी हाल्नु होला है।
अनि फेरि अर्को रेस्टोन डस्ट चाहिँ यसरी हाल्नु होला अनि त्यो रेस्टोन डस्टसँगै होइन अर्को रेस्टोन रिपिटर चाहिँ हाल्नु होला है। सो फेरि यो रेस्टोन रिपिटरलाई चाहिँ होइन यसरी दुईचोटि क्लिक गर्नु होला है। सो यति गरिसकेपछि चाहिँ होइन एउटा लिभर चाहिँ यसरी हाल्नु होला है। सो यति लिभर हाल्न सकेपछि चाहिँ होइन अब टेस्ट गरौँ है यो मैले रेस्टोन गरेको मिल्छ कि मिल्दैन भनेर। सो पहिला सुरु यो लिभरलाई चाहिँ एक्टिभेट गरौँ। सो हजुरहरूले देख्न सक्नुहुन्छ सो यो स्लाइम ब्लक चाहिँ पुरै माथि आएको छैन। सो ओके अब फेरि डिएक्टिभेट गऱ्यो भने होइन सो यो स्लाइम ब्लक जहाँ छ त्यहीँ जान्छ है। सो हेरौँ जान्छ कि जाँदैन भनेर। सो यो चाहिँ नर्मल पोजिसनमा गएको छ है भनेपछि मेरो रेस्टोन अबसम्म चाहिँ मिलिरहेको छ है। सो अब यो लिभरलाई चाहिँ फुटाइदिउँ है त। सो अब नेक्स्ट काम भनेको चाहिँ होइन यही प्रोसेस होइन अर्को साइडमा पनि गरौँ है त। सो लेट्स स्टार्ट। सो अब रेस्टोन डस्टले चाहिँ होइन यसरी कनेक्ट गर्नु होला है। सो फेरि टेस्ट गरौँ है त मिलेको छ कि छैन भनेर। सो अब यो लिभरलाई चाहिँ अन गरौँ है त। सो हजुरहरूले देख्न सक्नुहुन्छ होइन दुइटै स्लाइम ब्लक र हनी ब्लक चाहिँ माथि यसरी आएको छ। सो अफ गरौँ है त। सो हजुरहरूले देख्न सक्नुहुन्छ होइन सो यो स्लाइम ब्लक र हनी ब्लक चाहिँ दुवै आफ्नो पोजिसनमा चाहिँ आएको छ है। सो अब नेक्स्ट काम भनेको चाहिँ होइन यसरी 6वटा स्टेयरकेस चाहिँ यसरी हाल्नु होला है। सो अब दुईवटा स्टिकी पिस्टन चाहिँ यसरी हाल्नु होला है। सो त्यो स्टिकी पिस्टनको माथि चाहिँ यसरी स्टेयरकेस चाहिँ हाल्नु होला है। सो राइट साइडमा चाहिँ यसरी आउनु होला अनि ग्लास ब्लक चाहिँ यसरी राख्नु होला है। सो अर्को साइडमा पनि त्यस्तै गर्नु होला है। सो त्यो गरिसकेपछि चाहिँ होइन त्यो ग्लास माथि चाहिँ यसरी रेस्टोन डस्ट चाहिँ हाल्नु होला है। सो यो ग्लास ब्लक अगाडि चाहिँ होइन अर्को ब्लक हाल्नु होला है अनि फेरि यसको माथि अर्को ब्लक हाल्नु होला है अनि फेरि त्यसपछि चाहिँ दुईवटा रेस्टोन डस्ट चाहिँ हाल्नु होला है। एउटा चाहिँ साइडपट्टि अर्को चाहिँ अगाडिपट्टि है। त्यति गरिसकेपछि फेरि एउटा ब्लक र स्टिकी पिस्टन चाहिँ हाल्नु होला है अनि यही काम अर्को साइडमा पनि गर्नु होला है। त्यसपछि फेरि ग्लास ब्लक अगाडि चाहिँ फेरि अर्को ब्लक हाल्नु होला है अनि फेरि त्यो ब्लक अगाडि चाहिँ स्टिकी पिस्टन हाल्नु होला है। फेरि त्यो स्टिकी पिस्टन अगाडि चाहिँ अर्को ब्लक हाल्नु होला है। फेरि त्यो ब्लक माथि चाहिँ अर्को स्टिकी पिस्टन चाहिँ यसरी हाल्नु होला है। सो यही प्रोसेस अर्को साइडमा पनि रिपिट गर्नु होला है। सो हजुरहरूले यहाँ स्लाइम ब्लक चाहिँ देख्न सक्नुहुन्छ होइन जुन ठाउँमा चाहिँ स्लाइम ब्लक छ त्यहाँ चाहिँ हनी ब्लक हाल्नु होला है अनि जुन ठाउँमा चाहिँ हनी ब्लक छ त्यहाँ चाहिँ स्लाइम ब्लक हाल्नु होला है। सो म चाहिँ यहाँ 5वटा हनी ब्लक चाहिँ हाल्छु यसरी। सो लेफ्ट साइडमा चाहिँ होइन सो हजुरहरूले एउटा चाहिँ हनी ब्लक देख्न सक्नुहुन्छ होइन सो त्यहाँ हनी ब्लक भएको कारणले चाहिँ होइन सो यहाँ चाहिँ स्लाइम ब्लक हाल्नुपर्छ है। सो यहाँ पनि 5वटै स्लाइम ब्लक हालौँ है। सो स्लाइम ब्लक हाल्न चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको छ है। अब नेक्स्ट काम भनेको चाहिँ होइन अनि यो हनी ब्लकको तल चाहिँ 3वटा टेम्पोररी ब्लक चाहिँ हाल्नु होला है यसरी अनि सेम काम अर्को साइडमा पनि गर्नु होला है। अनि त्यति गरेपछि चाहिँ होइन सो फर्स्टको एउटा टेम्पोररी ब्लक चाहिँ फुटाउनु होला है अनि एउटा स्टिकी पिस्टन चाहिँ होइन माथि फेस हुने गरी चाहिँ यसरी राख्नु होला है। सो अर्को साइडमा पनि त्यही गर्नु होला अनि त्यो गर्न सकेपछि चाहिँ होइन अनि बाँकी भएको दुईवटा टेम्पोररी ब्लक पनि यसरी फुटाउनु होला है अनि फेरि राइट साइडमा आउनु होला है अनि यसरी एउटा टेम्पोररी ब्लक हाल्नु होला अनि एउटा ब्लक चाहिँ यसरी एक्सटेन्ड गर्नु होला है अनि त्यो टेम्पोररी ब्लकलाई चाहिँ यसरी फुटाउनु होला अनि फेरि अर्को ब्लक एक्सटेन्ड गर्नु होला है अनि त्यो गर्न सकेपछि चाहिँ रेस्टोन रिपिटर र रेस्टोन डस्ट चाहिँ यसरी हाल्नु होला है अनि त्यो गर्न सकेपछि फेरि दुईवटा ब्लक चाहिँ यसरी हाल्नु होला है अनि दुईटै ब्लकमा यसरी रेस्टोन डस्ट हाल्नु होला है अनि त्यो हाल्न सकेपछि चाहिँ अनि फेरि एउटा रेस्टोन रिपिटर चाहिँ यसरी हाल्नु होला है अनि रेस्टोन रिपिटर यसरी हाल्न सकेपछि चाहिँ दुईवटा टेम्पोररी ब्लक चाहिँ यसरी हाल्नु होला अनि त्यो टेम्पोररी ब्लकमाथि चाहिँ दुईवटा ब्लक यसरी हाल्नु होला है अनि त्यो गर्न सकेपछि चाहिँ अनि फेरि रेस्टोन रिपिटरको पछाडि चाहिँ 3वटा रेस्टोन डस्ट चाहिँ यसरी हाल्नु होला है अनि सेम प्रोसेस चाहिँ होइन अर्को साइडमा पनि गर्नु होला है अनि हामीले अघि नै हालेको रेस्टोन रिपिटरमा चाहिँ होइन यसरी एकचोटि क्लिक गर्नु होला है सो दुवै साइडमा चाहिँ त्यसरी क्लिक गर्नु होला अनि माथि जानु होला होइन अनि माथि गएपछि चाहिँ हजुरले हनी ब्लक र स्लाइम ब्लक चाहिँ देख्न सक्नुहुन्छ होइन सो दुवै ब्लकमा चाहिँ होइन 2 लेयरको डट चाहिँ यसरी राख्नु होला है फेरि तल आउनु होला होइन अनि तल आएपछि राइट साइडमा जानु होला है राइट साइडमा गएपछि होइन यसरी रेस्टोन रिपिटर चाहिँ हाल्नु होला है अनि यो रेस्टोन रिपिटरलाई चाहिँ होइन 3 चोटि यसरी थिच्नु होला है अनि रेस्टोन रिपिटरको अगाडि चाहिँ एउटा ब्लक हाल्नु होला अनि त्यो ब्लकको अगाडि चाहिँ एउटा रेस्टोन डस्ट देख्न सक्नुहुन्छ होइन अनि सो त्यो रेस्टोन डस्टलाई चाहिँ फुटाउनु होला है अनि त्यो फुटाइसकेपछि चाहिँ त्यसमा रेस्टोन डस्ट हाल्नु होला है 80 गरेपछि चाहिँ होइन यो हिरन स्टेयरकेसको रेस्टोन चाहिँ 70% जति चाहिँ कम्प्लिट भइसकेको छ होइन सो यो रेस्टोन बिल्ड चाहिँ होइन पुरै देखायो भने चाहिँ होइन यो भिडियो चाहिँ लामो हुन पुग्छ होइन सो यदि हजुरहरूलाई यो हिरन स्टेयरकेसको होइन ट्युटोरियल चाहिन्छ भने चाहिँ कमेन्ट सेक्सनमा भनिदिनु होला होइन म हजुरहरूको लागि चाहिँ होइन
यसको लागि चाहिँ ट्युटोरियल बनाउने छु है। यदि हजुरहरूलाई चाहिन्छ भने चाहिँ हैन, सो यु क्यान कमेन्ट डाउन है। सो हिडन स्टेयरकेस चाहिँ बनाउन कम्प्लिट भइसकेको छ है। सो हजुरहरूले देख्न सक्नुहुन्छ न, यो चाहिँ पुरै ओपन छ हैन। सो म यो बटनमा थिचेर चाहिँ क्लोज गर्छु है त। सो यु क्यान सी है, यो स्टेयरकेस चाहिँ बन्द भएको छ हैन। सो हैन, हजुरहरूले देख्न सक्नुहुन्छ हैन, यो चाहिँ पुरै फुल हिडन भएको छ हैन। सो अरू कोही मान्छे हैन मेरो वर्ल्डमा आयो भने पनि भेटाउन चाहिँ अलिक गाह्रो नै हुन्छ है। त्यसैले चाहिँ मैले यसलाई हिडन स्टेयरकेस भनेको है। सो यो हिडन स्टेयरकेस बनाउनको लागि चाहिँ धेरै नै मेहनत लागेको छ हैन। सो मेरो मेहनतलाई एप्रिसिएट गर्दै हैन एउटा लाइक चाहिँ जाओस् है त। सो हजुरहरूले देख्न सक्नुहुन्छ नि, मेरो वरिपरि पुरै खाली छैन, खुला एरिया छ। त्यसैले क्रिपरहरू जम्बिसहरू चाहिँ आउन सक्छ हैन। सो मेन कुरा चाहिँ क्रिपर आयो भने चाहिँ मेरो यो रेडस्टोन पुरै बनाएको चाहिँ हैन, पुरै मेहनत चाहिँ बर्बाद गरिन्छ हैन। सो यो एरिया वरिपरि चाहिँ हैन वाल बनाउँछु है त। सो यो वाल बनाउनको लागि चाहिँ मलाई स्टोन ब्रिक र हैन स्टोन ब्रिकको वाल चाहिन्छ हैन। सो मैले कलेक्ट गरिसकेको छु हैन। सो अब हैन वाल बनाउन चाहिँ स्टार्ट गरौँ है त। सो गाइज है, वाल बनाउन चाहिँ कम्प्लिट भइसकेको छ हैन। सो नेक्स्ट काम भनेको चाहिँ यो ग्राउन्डलाई चाहिँ प्लेन बनाऊँ है त। सो लेट्स स्टार्ट। सो गाइज है, मैले ग्राउन्डलाई पनि पुरै प्लेन चाहिँ गरिसकेको छु है। सो अब नेक्स्ट काम भनेको चाहिँ हैन यो वाललाई चाहिँ हैन डेकोरेसन गरौँ है त। सो लेट्स गेट स्टार्ट। सो गाइज है, डेकोरेसन गर्न पनि सकिसकेको छ है। सो म हजुरहरूलाई देखाउँछु है त डेकोरेसन गर्नको लागि चाहिँ मैले के आइटम्सहरू चाहिँ युज गरेको छु भनेर। सो फर्स्टमा चाहिँ हैन मैले गेटमा चाहिँ मैले दुईवटा आर्मर स्ट्यान्ड चाहिँ राखेको छु है। सो मैले एउटा आर्मर स्ट्यान्डमा चाहिँ हैन गोल्डको लुगा लगाएको छु, अर्को आर्मर स्ट्यान्डमा चाहिँ मैले आइरनको लगाएको छु है। अनि त्योसँगै मैले पुरै बोर्डरमा चाहिँ हैन ओक्लिप्स चाहिँ राखेको छु है। अनि मैले ठाउँ ठाउँमा चाहिँ हैन पेन्टिङ र भाइन्सहरू चाहिँ यसरी राखेको छु है। अनि नेक्स्ट भनेको चाहिँ मैले अनि यो एरिया हैन अलि नेचुरल देखोस् भने चाहिँ मैले ठाउँ ठाउँमा बोट बिरुवाहरू चाहिँ रोपेको छु, जस्तै कि सुगरकेन भयो, बिटरुट भयो हैन। सो गाइज है, मेरो बेस चाहिँ हैन माथिबाट चाहिँ यस्तो देख्छ है। अब नेक्स्ट काम भनेको चाहिँ अन्डरग्राउन्ड बेसमा चाहिँ हैन डेकोरेसन गरौँ है त। सो लेट्स गेट स्टार्ट। सो गाइज है, मैले चाहिँ यहाँ सानो एउटा रुम बनाएको छु है। सो मैले भित्तामा चाहिँ हैन पेन्टिङहरू चाहिँ टालेको छु। अनि फ्लोरहरूमा चाहिँ हैन यस्तो ग्लो स्टोनहरू चाहिँ हालेको छु है। अनि डेकोरेसनको लागि चाहिँ मैले ल्यान्टर्नहरू नै हालेको छु है। अनि ठ्याक्कै अनि तपाईँले यहाँ भर्याङ देख्न सक्नुहुन्छ हैन। सो भर्याङको वरिपरि पनि मैले पेन्टिङ हालेको छु है। सो गाइज है, मैले अर्को बिगेस्ट चेन्ज गरेको भने चाहिँ हैन, सो हजुरहरूले यहाँ चाहिँ एउटा भर्याङ देख्न सक्नुहुन्छ हैन। सो यो भर्याङभित्र पनि हैन एउटा मैले हिडन रुम बनाएको छु। सो हजुरहरूले यहाँ एउटा लिभर देख्न सक्नुहुन्छ हैन। सो पहिला सुरु यो लिभरलाई चाहिँ क्लिक गर्नु होला। अनि क्लिक गरिसकेपछि चाहिँ हैन सो यहाँ चाहिँ एउटा नयाँ रुम आएको छ है। सो गाइज है, मैले चाहिँ रुममा हैन गमलाहरू हालेको छु है, गमलाहरू अनि ल्यान्टर्नहरू चाहिँ हालेको छु है। अनि मेन कुरा भनेको चाहिँ मैले हैन आर्मर स्ट्यान्ड चाहिँ हालेको छु है। त्यो पनि आइरन, गोल्ड अनि डायमन्ड तिनटैको हालेको छु है। सो हजुरहरूले देख्न सक्नुहुन्छ हैन, यहाँ चाहिँ एउटा बटन छ हैन। सो त्यो बटनमा थिच्यो भने चाहिँ यहाँ आर्मर चाहिँ स्वैप हुन्छ है। सो अघि चाहिँ आइरनको आर्मर थियो, अब चाहिँ डायमन्डको आर्मर भएको छ है। यसरी चाहिँ यो बिल चाहिँ वर्क हुन्छ है। यदि लिभर अफ गर्यो भने चाहिँ यसरी चाहिँ यो स्टेयरकेस चाहिँ बन्द हुन्छ है। सो यदि हजुरहरूलाई पनि यस्तो बिल चाहिँ बनाउनु छ भने चाहिँ कमेन्ट सेक्सनमा भनिदिनु होला है। म यसको लागि ट्युटोरियल पनि बनाउन सक्छु यदि हजुरहरूलाई चाहियो भने चाहिँ। सो अब नेक्स्ट काम भनेको चाहिँ हैन यो एरियामा चाहिँ नयाँ रुम चाहिँ बनाऊँ है त। सो लेट्स गेट स्टार्ट। सो गाइज है, मैले चाहिने एरिया चाहिँ क्लियर गरिसकेको छु। अब नेक्स्ट काम भनेको चाहिँ हैन यो वालमा चाहिँ डेकोरेसन गरौँ है त। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स गेट स्टार्ट। सो गाइज है, वालमा पनि डेकोरेसन गर्न सकिसकेको छ। सो गाइज है, नेक्स्ट काम भनेको चाहिँ फ्लोरमा पनि डेकोरेसन गरौँ है त। सो लेट्स गेट स्टार्ट। सो गाइज है, फ्लोरमा पनि डेकोरेसन गर्न सकिसकेको छ। नेक्स्ट काम भनेको चाहिँ सिलिङमा चाहिँ लाइटहरू हालौँ है त। सो लेट्स गेट स्टार्ट।
सो गाइज है सिलिङमा पनि लाइट हाल्न चाहिँ सकिसकेको छ है। सो गाइज है फाइनली चाहिँ मेरो रुम चाहिँ यस्तो देखिएको छ है। सो मैले मेरो वालमा चाहिँ पेन्टिङहरू अनि पाइन्ट्सहरू चाहिँ हालेको छु। अनि अरू भनेको चाहिँ होइन मैले सिलिङमा चाहिँ ल्यान्टर्न झुन्डाएको छु है। सो हजुरहरूले देख्न सक्नुहुन्छ। सो अब नेक्स्ट काम भनेको चाहिँ होइन यो एरियामा चाहिँ होइन क्रप फार्म गरौँ है त। सो लेट्स गेट स्टार्ट। सो गाइज है आलु रोप्न पनि सकिसकेको छ है। सो गाइज है यति भन्दै चाहिँ म मेरो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु होइन। सो यो भिडियो बनाउन चाहिँ लास्टै मिहिनेत लागेको छ। सो हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर चाहिँ मलाई सपोर्ट गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ गुड डे। स्टे होम, स्टे सेफ। बाई बाई।